कांग्रेसमा नेपाली कांग्रेसमा पनि मान्छे छैन छ मदन भण्डारी जस्तो मदन भण्डारी अहिले पनि हुनुहुन्छ पार्टीसँग आबद्ध हो उहाँले चाहिँ कसरी चिन्नु नेपाली कांग्रेसकै हुनुहुन्छ अनि त्यसपछि स्वर्गीय हाम्रो मदन के मदन भण्डारी कुन पार्टीको हुनुहुन्छ कांग्रेसको हुनुहुन्छ उहाँले के गर्नुभयो उहाँको चाहिँ होला नि योगदान होला जस्तै प्रदीप गिरीको जस्तै विचार धेरै राम्रो छ क्या जस्तो के विचार आज म राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुको कारण छ देश र जनताको अवस्था देखेर आए प्रदीप गिरी हजुरबाको भन्दाखेरि अब मेरो हजुरबाको छिमेकी भनेपछि हजुरबा हामीहरूको एकदम घरको सम्बन्ध क्या नाता हजुरबाको बाबुबाजेकै पालो अनि मेरो विचार अनि प्रदीप गिरी हजुरबाको विचार अनि मेरो हजुरबाको विचार अनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति ज्यूको विचार मिलेर अनि म मधेसको युवा 2089 को यो पार्टी स्थापना कालदेखि नै म सुरुवात भए अनि त्यसपछि 2089 को चुनाव भन्दा 2-4 महिना अगाडिदेखि नै म लागे राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले पनि म भन्न गइरहेको छु नेपाली कांग्रेस को स्वर्गीय प्रदीप गिरी एउटा आदर्शवादी नेता अनि मेरो हजुरबा गौशाला नगरपालिकामा हुनुहुन्छ यतिको विद्वान पार्टीमा भएपछि बालन प्रधानमन्त्री किन नहोला है साथी हो